वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा। हेमन्त ऋतु लागिसके पछाडि 84 कोष ब्रजमण्डलमा रहने गोपीहरूले कात्यायनीको माता कात्यायनीको व्रत प्रारम्भ गरे। कात्यायनी भगवतीको व्रतलाई प्रारम्भ गर्नुभयो गोपिनीहरूले। अनि आप्लुत्यां वसी कालिन्द्या जलान्ते चोदिते रुणे। प्रातःकाल छिट्टै उठ्छन्, अरुणोदय बेलामा, सूर्योदयभन्दा धेरै पहिलेको अरुणोदय बेलामा ती गोपिनीहरू चाहिँ उठेर यमुनाजीमा जान्छन्। चन्दन नक्षत्र फूल माला दुबो सबै थोक लिएर चाहिँ जान्छन् कात्यायनीको पूजा गर्नका लागि। पहिले गएर यमुनाजीमा गएर स्नान गर्छन्। तर गोपिनीहरू चाहिँ यमुनाजीमा गएर स्नान त गर्छन्, गल्ती गरेछन्। के गरेछन् भन्दाखेरि यमुनाजीमा गएर नग्न भएर यमुनाजीमा स्नान गर्दा रहेछन्। भगवानले थाहा पाउनुभयो। अनि गन्धमाल्य सुरभिभिर बलिभिर धूप दीपकै उच्चावचैस्तोपहारे प्रवाल फलताण्डुलै। चन्दन अक्षता फूल पाती लिएर स्नान गरिसकेर बाहिर आउँछन् अनि कात्यायनी भगवतीको पूजा गर्छन्। पूजा गरेर के माग्छन् भन्दाखेरि कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिं मे कुरुते नमः। हे कात्यायनी महामाया, हे योगेश्वरी, हे महादेवी, हाम्रो हजुरलाई बारम्बार प्रणाम छ। नन्दको छोरो जो कन्हैया छ उनलाई हामीलाई पति रूपमा वरण गराइदिनु पर्यो भन्दा रहेछन्। यो श्लोकले त्यही भन्छ, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपदेव सुतम देवी पति मे कुरुते नमः। नन्दको छोरो कन्हैयालाई पति रूपमा वरण गर्न पाऊँ, हे माता यही आशीर्वाद दिनुहोस् भन्दा रहेछ। भगवानले थाहा पाउनु अनि गोपिनीहरूलाई बोलाएर भन्नु, हे गोपिनी हो, तिमीहरू आजकल निकै छिटै छिटै उठ्दैछौ नि, के हो पारा भन्दा चाल्न पाए जसो गरेर हामी कतिखेर उठ्छौँ, तिमीलाई के मतलब भन्नु। भगवानले भन्नुभयो अनि बिहान छिटै उठेर अत्यन्त यमुनाजीमा स्नान गर्न जाइँदो रहेछ नि। तिमी बिहानै उठेर यमुनाजीमा स्नान गर्न जान्छौ तिमीहरू, यो मलाई थाहा छ। स्नान गरेर आएर कात्यायनीको पूजा गर्छौ त्यो पनि थाहा छ। कात्यायनीको पूजामा तिमीहरू के माग्दैछौ त्यो पनि मलाई थाहा छ भन्दा गोपिनीहरूलाई अब लाज भन्छ। होइन होइन तिमीलाई कसले भन, हामीले केही गरेकै छैन, मलाई सबै कुरो थाहा छ। अनि गोपी हो, स्नान गर्न जाँदाखेरि त यमुनाजीमा त नङ्गै भएर खुब स्नान गर्दा रहेछौ नि तिमीहरू। ल हामीले थाहा पायो कि क्या हो, राम्रो होइन होइन कसले भन भनेर गोपिनीहरूले खड्दै हेरे। भगवानले भन्नुभयो, गोपिनी हो, म सही सलामत भन्दैछु नि, कहिले पनि जलमा गएर नग्न भएर स्नान गर्नु हुँदैन। वरुण देवताको अपमान हुन्छ। तिमीहरू गएर चाहिँ नङ्गै भएर स्नान गर्दैछौ, खुब आयो पण्डितजी हामीले सिकाउने भएका। हिजो अस्तिको नन्दको छोरो हामीलाई सिकाउँछ, हामी जसरी सुकै नमान्ने, तिमीलाई के मतलब भनेर चाहिँ गाली मानिनन् भगवानलाई। भगवानले भन्नुभयो, गोपिनी हो, तिमीहरूलाई प्र्याक्टिकल गरेर देखाउनु पर्ने भयो नि त। आज परमात्मा चाहिँ गोपिनीहरू कृष्ण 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 भनेर बिहान प्रातःकाल अरुणोदय बेलामा उठेर चाहिँ यमुनाजीमा गएर चाहिँ कपडाहरू निकालेर बाहिर राखे अनि यमुनाजी भित्र अब चाहिँ स्नान गर्नका लागि घुसे। भगवान जानुभयो यताबाट, गएर चाहिँ कपडाहरूलाई त्यहाँ बाहिर राखिएका कपडाहरू सबै त्यहाँबाट लिनुभयो अनि लिएर गएर छेउमा कदमको रुख थियो, त्यो कदममाथि चढ्नुभयो भगवान कपडाहरूलाई लिएर। तासं भासं सुपादाय नीपमारुह्य सत्वर असर्वे प्रासंबालै परिहासमुवाचः। तासां उनीहरूका वासंसी कपडाहरूलाई उपादाय लिएर नीपम कदमको आरुह्य सत्वर छिटो छिटो गरेर रुखमाथि चढ्नुभयो। अनि के भन्नु, हसर्वी हाँस्नु अरे, प्रसन्नबालै केटाकेटी पनि के अरे सबै गडलल्ल गरेर हाँसिदिए। परिहासम उवाच ल ल ल भनेर चाहिँ
किलिल्ल गरेर चाहिँ भगवान पनि हाँसिदिनु भयो, गोपिनीहरू पनि हाँसे। अनि के भन्नुभयो? अत्र अगत्य बला कामं स्वं संवास प्रगृह्यता। यदि तिमीहरूलाई यी कपडाहरू चाहिएका छन् भने यहाँ आफ्ना आफ्ना कपडा लिएर जाओ। सत्यम ब्रवाणिनो मर्त्य नरमा यदि यूयं व्रतकर्षिता। तिमीहरू व्रत गर्दैछौ नि, ला यहाँ बाहिर आएर चाहिँ आफ्नो कपडा लिएर जाओ। अनि यहाँ यसो नगर, हामी बाहिर आउने लायक छैनौँ, बाहिर आउने लायक भएका भएदेखि त तिमीसँग कपडा माग्दै हुन्थ्यौ नि। आकण्ठ मग्न शरीरम, गोपिनीहरू चाहिँ कण्ठभरि जलमा चाहिँ डुबिरहेका छन्। हेमन्त ऋतु, जाडोको बेला, पुष्माको जाडोको बेला, त्यो जाडामा चाहिँ कटाङ्ग्रेको जाडोमा यमुनाजीको चिसो जलमा अब चाहिँ ल बस घाँटीभरि जलमा बसिरहेको नाङ्गे भएर नहुन्थ्यौ नि भन्नु। गोपिनीहरूलाई चाहिँ अब यहाँ सुन्नुहोस्, गोपिनीहरूमध्ये त्यहाँ अब 4 प्रकृतिका 4 प्रकारका गोपिनीहरू छन्। ब्राह्मण प्रकृतिका, क्षत्रिय प्रकृतिका, वैश्य प्रकृतिका र शूद्र प्रकृतिका 4 प्रकृतिका गोपीहरू छन्। चारैजनाले भने श्याम सुन्दर ते दास्य करवाम तबोदितं देहि वासांसि धर्मज्ञे नो चेद्राज्ञे ब्रुवामहे। जो दास प्रकृतिका चाहिँ गोपिनीहरू थिए, शूद्र प्रकृतिका जो गोपिनीहरू थिए, उनीहरूले के भने भन्दाखेरि श्याम सुन्दर ते दास्य, हे श्याम सुन्दर हामी तिम्रा दासी हौ, हामी माथि यस्तो अन्याय नगर। अनि वैश्य प्रकृतिका जो गोपिनीहरू थिए उनीहरूले के भने भन्दा करवाम तबोदितम, जे भन्छौ त्यही मान्छौ, आइन्दा यसरी नहुँदैनौ, जे भन्छौ त्यही मान्छौ। अनि जो ब्राह्मण प्रकृतिका जो गोपिनीहरू थिए उनीहरूले के भने भन्दा ब्राह्मणका मुखबाट धर्मको सिवाय केही निक्लिँदैन। उनीहरूले भने देही वासांसी धर्मज्ञ, हे धर्मलाई जान्नेवाले हाम्रा कपडा दिनुहोस् भने। अब जो क्षत्रिय प्रकृतिका जो गोपिनीहरू थिए, क्षेत्री छिटो रिसाउँछ नि, क्षेत्रिनीहरूलाई चाहिँ रिस उठेछ। नोचेत राज्ञे ब्रुवामहे, दिन्छौ भने देऊ, होइन भने राजालाई भनिदिन्छु, राजालाई बोलाइदिन्छु भनेर चाहिँ कड्किए। भगवानले भने जाऊ भन, राजा चाहिँ मामा हुन् कि त मेरा, कंसलाई भनिदिन्छु भने कंस मेरा मामा हुन्, नन्द बाबालाई भनिदिन्छु भन्दाखेरि नन्द बाबा त मेरा पिताजी हुन् भनिदिन्छ। अब गोपिनीहरूले ततो जलाशया सर्वा दारिका शीतवे पिता पाणिभ्यां योनिमाच्छाद्य प्रोक्तेन शीतकर्षिता। अब सबै यो चरित्रको खेल यही श्लोकमा छ। सबै यो जो चिरहरणको जो प्रसङ्गको सबै खेल चाहिँ नि यही श्लोकमा रोकेको छ। अब यहाँ जुन चाहिँ हामीले बुझ्नुपर्ने कुरा छ। ततो जलाशया सर्वा दारिका शीतवे पिता, त्यो जलाशयभित्र भएका ती गोपिनीहरू, बिचारी ती गोपिनीहरू शीतवे पिता भनेको जाडाले काँप्दै थिए। त्यो पुष्माको जाडोमा घाँटीभरि जलमा कसैलाई गएर डुबाइदियो भने काम्दैन, कामिहाल्छ, तरतरी काम्दै थिए। अनि पाणिभ्यां योनिमाच्छाद्य प्रोक्तेन शीतकर्षिता, जाडाले चाहिँ कामिरहेका थिए। पाणिभ्यां योनिमाच्छाद्य, अब यो शब्दको चाहिँ नि विद्वानहरूले अर्थ कसरी गरिदिनु भयो भन्दाखेरि हातले धेरै जाडो भएपछि के गरिन्छ, यसो गरिँदैन, यसो गरिन्छ, अचुचुचुचुचुचु भनिन्छ नि, यसरी अचुचुचुचु गर्दै गर्दै यसरी हातले चाहिँ कम्मरमा यसो गरेर पाणिभ्यां योनिमाच्छाद्य भनेको यही हो। यसो गरेर तल कपडा लगाएका थिए गोपिनीहरूले। यसको प्रमाण माथिल्लो श्लोकले 9 नम्बरको श्लोकले बताउँछ। यहाँ हामीलाई 17औं श्लोक र 9 नम्बरको जुन श्लोक दिएका छन् यहाँ, यिनै दुईटा श्लोकले यो सबैको पुष्टि गर्छ कि भगवानले गोपिनीहरूलाई का वस्त्रलाई अरू वस्त्रहरूलाई चोर्नु भएन भन्ने कुराको पुष्टि गर्छ यिनै दुईटा श्लोकले। कामेको मान्छे कसो गर्छ भन्दा यसो गर्छ, शीतवे पिता भनिसकेको छ, जाडाले काम्दै थिए, काम्दै गरेको गोपिनीले यसै गर्ने, हामी पनि त्यसै गर्छौँ। अनि 9 नम्बरको श्लोकमा भनिसक्यो तासाम वासांसी उपवासांसी उपादाय, गोपिनीहरूका उपवासांसी भनेको के हो भन्दा वासांसी भनेको वस्त्र, उपवासांसी भनेको उपवस्त्र, उत्तरीय वस्त्र। उत्तरीय वस्त्र भनेको माथि लगाउने चुनरी। आमाहरूले तलका कपडा लगाइसके पछाडि यहाँ माथि एउटा मत्र लगाउनुहुन्छ नि, चुनरी लगाउनुहुन्छ नि,
माथिको जुन कपडा थियो त्यो कपडालाई मात्रै भगवानले चोर्नुभयो, लिएर जानुभयो। तासाम उपवासान सुपादाय निपमारुय सत्वर। माथिको उत्तरीय वस्त्रलाई लिएर गएर तुरन्त भगवान कदममाथि चढ्नुभयो, यो अर्थ हो। अब गोपिनीहरूलाई चाहिँ उत्तरीय वस्त्र छैन, नभएपछि यसो गरेर आउनु पर्यो बाहिर। यसो गरेर चाहिँ आफ्ना अङ्गहरूलाई छोप्दै छोप्दै यसो गरेर चाहिँ गोपिनीहरू त्यहाँबाट बाहिर निक्लिए। भगवान ताम वीक्ष्य शुद्ध भाव प्रसादित भगवानको यो चरित्रमाथि हामी अङ्गुली उठाउँछौँ। भगवानले गोपिनीहरूका वस्त्र हरण गर्नुभयो भन्छ। अब यहाँ बुझ्नुपर्ने कुरो के छ भने अहिले भगवानको उमेर कति भएको छ भन्दा जम्मा 6 वर्षको हुनुहुन्छ। 6 वर्षका कृष्ण हुनुहुन्छ भने 6 वर्षको बालकमा कुनै पनि प्रकारका काम वासनाहरू आएका हुँदैनन्। मुख्य कुरो त यही हो। अर्को कुरो कृष्ण भनेको के हो यो तत्त्वलाई बुझ्न जरुरी छ। कृष्णस्तु भगवान स्वयं। कृष्ण भनेका साक्षात परमात्मा हुन्, भगवान हुन्। उनका सामुन्ने तपाईँ हामीले हजारवटा लुगा लगाए पनि नाङ्गै हौँ, लुगै नलगाए पनि हामी नाङ्गै छौँ। त्यसो हुँदा भगवानका सामुन्ने ऐनाका अगाडि गएर यसो उभिँदाखेरि जसरी छर्लङ्ग अनुहार देखिन्छ त्यस्तै गरी परमात्माका अगाडि हामी सबै नाङ्गै। यी भौतिक वस्तुहरू, यी कपडाहरू भनेका तपाईँ हाम्रा आँखाका अगाडि छल्ने चिजहरू मात्रै हुन्। एउटा कुरो त्यो बुझ्नु पर्यो। अर्को कुरो गोपी भनेको कुनै शरीरको या कुनै नाम व्यक्तिको नाम होइन। जो गोपी भनिन्छ यहाँ जति पनि गोपीहरू छन् यी गोपी भनेका कोही मान्छेको नाम होइन।
अब यी गोपीका बारेमा अहिले रास पञ्चाध्यायमा हामी वर्णन गर्नेछौँ। श्रुति रूपा, वेद रूपा, नित्य सिद्धा, ऋषि रूपा अनेक प्रकारका गोपी हुन्छन्। त्यसो हुँदा गोपी भनेको केवल भावको नाम हो। गोपी भन्ने केवल भावको नाम हो। अब ईश्वर रूपी कृष्णले जीव रूपी गोपीका वस्त्रलाई हरण गर्नु हो। वस्त्र भनेको अविद्या हो, अज्ञान हो, मूर्खता हो, मूर्ख्याई हो, छुल्याई हो, अविद्या हो। जीव गोपी भनेका जीव हो। जीवको अज्ञानलाई परमात्माले हरण गर्दै हुनुहुन्छ भने यसमा के नराम्रो हो? ईश्वर रूपी कृष्णले जीव रूपी गोपीका अविद्या रूपी वासना रूपी वस्त्रलाई हरण गर्नु हो। यति कुरो, यति मात्र होइन। जसरी एउटा धानको दानालाई ल्याउनु, त्यो दानालाई धानको अब त्यहाँबाट चाहिँ त्यो धानको बाहिरको चाहिँ भुसलाई कोट्याएर नङले कोट्याएर निकाल्दिनु। भुस निक्ल्यो। भुस निक्लिसके पछाडि अब फेरि त्यो भुसलाई जस्ताको तस्तै गरेर त्यसलाई टाँसिदिनु, गमहरू लगाउनुहोस्, धागाले बाँधिदिनुहोस् अनि धान बीजाय निश्यते, त्यो धानलाई लगेर अब रोपिदिनु। उम्रिन्छ? उम्रिँदैन। धानलाई यदि हामीले एकपटक भुस निकालिसक्यौँ, उधारिसक्यौँ, त्यसका वस्त्रलाई चाहिँ हटाइसक्यौँ भने, भुस निकालिसक्यौँ भने अब त्यो भुसलाई जति टाँसे पनि, गमलाएर टाँसे पनि, धागाले बाँधे पनि, जसो गरे पनि त्यो धान अब कसै गरे पनि उम्रिँदैन, कुहिएर जान्छ, सड्छ। त्यस्तै भगवान श्रीकृष्णले गोपिनीहरूका वस्त्र रूपी अविद्यालाई हरण गर्नुभएको हो। अब ताकि अगाडि गएर यिनीहरूसँग मैले रास रच्नु छ, त्यतिखेर कुनै प्रकारको काम वासना यिनीहरूमा नआओस्। जसरी धानको भुसलाई हामीले निकाल्यौँ, त्यस्तै गरी परमात्माले कृष्ण गोपी रूपी जीवका अविद्या रूपी वस्त्रलाई निकालिदिनु भयो, हरण गरिदिनु भयो, चोरिदिनु भयो, लगिदिनु भयो, लुकाइदिनु भयो। जसरी बुझ भने अब अविद्या सकिसके पछाडि भरे रास रच्दाखेरि कुनै प्रकारको काम वासना त्यहाँ आउँदैन। त्यसका लागि गरिएको यो लीला थियो भन्ने यति कुरो बुझ्नु पर्यो। र भगवानले गोपिनीहरूलाई भन्नुभयो, ल गोपिनीहरू हो, तिमीहरूको व्रतदेखि म अत्यन्त प्रसन्न छु, कात्यायनीको पूजा गर्दैछौ, उपासना गर्दैछौ, मैले बुझेँ। ल ठिक छ, तिमीहरू धेरैजना छौ, तिमीहरू सबैको इच्छालाई म पुरा गर्न सक्दिनँ, तर शरद पूर्णिमाका रात्रिमा जब म रास रच्नेछु त्यतिखेर तिमीहरूलाई म आमन्त्रित गर्छु भनेर यहाँ वचन दिनुभयो। अब आज यता भगवान चाहिँ हतार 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 हतारमा चाहिँ गाई चराउन जानुभयो। जाँदाखेरि वनमा चाहिँ खाजा लान बिर्सिनु हो। भगवानले नि बिर्सिनुभयो, भगवानका बाल सखाहरूले पनि बिर्सिए। सखाहरूले भने कन्हैया भोक लाग्यो, अब गर्ने के? भगवानले भन्नुभयो, ल जाऊ पर चाहिँ यज्ञ पत्नीहरू पर चाहिँ निरोलाका घरमा यज्ञ हुँदैछ, पुराण लागेको छ, ल जाऊ त्यहाँ गएर चाहिँ भित्र चाहिँ रोटी पकाउँदैछ, मागेर ल्याउनु, दिनुहुन्छ भनेर चाहिँ पठाइदिनु भयो। आए परबाट चाहिँ भगवान कृष्णका सखाहरू, बाल सखाहरू आए। आएर हेर्दाखेरि चाहिँ यसो हेरे पूर्णावती नै भएको छैन, पाती चढाएकै छैन, कहाँ यिनीहरूलाई चाहिँ प्रसाद दिने त? आएर चाहिँ यज्ञमा आएछन्, सिधा यहाँ बासँग भागे। बाले भेटेको रोटी दिनेलाई किन दिनु त? पूजा सकिएपछि त दिनुहुन्छ नि, अहिले सकिएकै छैन, पखाइ त एकछिन पखाइ केटा हो तिमीहरू, यहाँ पहिले कथा सकियोस्, मध्याह विश्राम होस्, त्यस पछाडि भित्र बन्दैछन्, खाउला नि अनि भनिदिनु भयो। अब केटाकेटी त्यत्रो बेर पर्खेर कहाँ सक्छन् र? आउने बित्तिकै चाहियो उनीहरूलाई। बिचरा केटाकेटीहरूले त धैर्य धारण गर्ने शक्ति थिएन, यी बाले दिएनन् भन्दै चाहिँ नाकलाई बटारेर चाहिँ गए फर्केर। गएर चाहिँ कन्हैयालाई भने कन्हैया पाइएन, कोसँग माग्यो भने बासँग माग्नु, बासँग मागेर पाइन्छ, हामीसँग मागौँ न, दिइहाल्नु हुन्थ्यो नि खानेकुरो। बालाई कसरी थाहा? बालाई थाहै छैन भित्र के पाएको भन्ने कुरो। आमासँग माग्नु पर्थ्यो नि, है लु जाऊ फेरि। अब गएर आमासँग मागेर दिनुहुन्छ, पूजा सकिनै पर्दैन, कथा विश्राम हुनै पर्दैन, मध्याह बार्नु पर्दैन, आमाले तुरुन्त दिनुहुन्छ। भित्रबाट पकवानहरू बनाएका छन्, बन्दिनु हो त भन्दा ल भनेर अब फेरि ती केटाकेटीहरू आए। बा यहाँ बसेर चाहिँ घुरी घुरी यसरी हेर्थ्यो, यी केटा अघि भगाएको थियो, अघि गएका फेरि आयो।
सोधी खोजी केही गरेन, नमस्कार नि गरेन, बाहिरतिर टेढा आँखाले हेर्दै हेर्दै केटाकेटी गए भित्र। केटाकेटी भित्र गए। अब भित्र जाँदाखेरि चाहिँ यज्ञ पत्नीहरूले, घरका आमाहरूले चाहिँ ओहो, अनि उहाँ गएर भने माताजी राम राम भने। राम राम बाबु, कहाँबाट कसरी आयो? बाल सखाले भन्नुभयो त्यहाँ छेउमा चाहिँ भेटवल चौकदेखि उतापट्टिको खेतमा परमात्मा चाहिँ आज गाई चराउन आउनुभएको छ। त्यहाँ त्यही भेटवल चौकदेखि उतापट्टिको खेतमा भगवान् गाई चराउँदै हुनुहुन्छ, भोक लाग्यो अरे। यज्ञ पत्नीहरूले जब सुन्नुभयो कि परमात्मालाई भोक लाग्यो, ओहो हे सखियो, हे साथी हो, ए तल्लार कि काइली माथलार कि जेठी, ल ल्याऊ त्यहाँ भित्र के पकाएका छौ, सबै चाहिँ भोजनहरू जे जति छ यहाँ राखिदिया भनेर चाहिँ सुन्दर थाली सजाउनु भयो। झर्के थालमा, फेरि त्यो स्टिलका थालमा होइन, टपरीमा होइन, झर्के थाल सजाएर चाहिँ आफै त्यहाँ माथि चाहिँ त्यो सुन्दर कपडाले त्यो भोजनलाई ढाकेर लिएर आफै लिएर हामी आफै जान्छौँ, गएर चाहिँ कृष्णलाई आफै भोजन गराउँछौँ भनेर यज्ञ पत्नीहरू त्यहाँबाट ती थालमा भोजनलाई सजाएर लिएर जानुभयो। अब बाई आमासुर हेर्दैछन्, यी कहाँ हिँडेछ? सोधी खोजी केही छैन, लिएर गए त यिनीहरू, हामी के खानु पर्यो? यत्रो मान्छे बोलाएका छन्, यी मान्छेलाई पुग्ने पकाएन भए जति सबै लिएर यिनीहरू त गए त उता भनेर यसरी पखाउँदा तिमीहरूलाई अहिले भरे आउन, अनि मैले जानेको छु भन्दै बा मुरमुरिएर बा यहीँ बस्नुभयो। यज्ञ गरिरहेका ब्राह्मणहरू त्यहीँ बसे, यज्ञ पत्नीहरू गएर परमात्मालाई चाहिँ आफ्ना हातले हे प्रभु हाम्रो अहोभाग्य, आज हाम्रो यज्ञ सफल भयो, साक्षात् यज्ञ भोक्तालाई आज हामीले भोजन गराउँदैछौँ भनेर चाहिँ भगवान्लाई आफ्नो हातले भित्र जे बनेका थिए पकवानहरू, भोजन मिष्ठान्नहरू ती लगेर चाहिँ भोजन गराउनु। भोजन गराइसके पछाडि भगवान् अत्यन्त तृप्त हुनुभयो। ल यज्ञ पत्नी हो, तिमीहरूको चाहिँ भोजनदेखि म अत्यन्त प्रसन्न भएको छु, वरदान मागे के चाहियो भन्दा चाहिँ जाऊ, घर फर्केर जाऊ, यज्ञ सकिने बेला हो, उहाँ चाहिँ मध्याह विश्राम हुने बेला भयो होला, आरती हुने बेला भइसक्यो, तिम्रा पतिले चाहिँ तिमीलाई कहाँ गइसक्यो, हामी आज त थिएन त, उताको के आइन भनेर टक्टकी लगाएर चाहिँ निहारेर हेरिरहेका छन्, जाऊ फर्केर। यज्ञ पत्नीहरूले भन्नु, प्रभु हजुरका शरणमा आएका मान्छेले पनि कहिले फर्केर जान्छ र? सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज भन्नुहुन्छ त हजुर त। सबै धर्महरूलाई त्यागेर चाहिँ मेरा शरणमा आओ, म तिमीहरूलाई मुक्ति दिन्छु भन्नुहुन्छ। आज हामीले सबै संसारी पतिहरूलाई त्यागेर आएका छौँ, हजुर नै सबैका पति हो, हजुर नै सबैको मालिक हो, हजुरका शरणमा आएका फेरि फर्केर जाऊ भन्न हजुरलाई लाज लाग्दैन? भगवान्ले भन्नुभयो, यज्ञ पत्नीहरू हो, माताजीहरू, हजुरहरू अब जानुहोस्, तपाईँहरू यहाँ आउनु भएको थियो भन्ने कुरो पनि पतिदेवले बिर्सिनुहुन्छ, उहाँलाई थाहा पनि भएन, जानुहोस् भनेर भक्तिको वरदान दिएर त्यहाँबाट यज्ञ पत्नीहरू आए। अब यता बाबा चाहिँ थक्क मेरो जिन्दगी भरि चाहिँ सबैतिर चाहिँ यज्ञ गर्दै गराउँदै हिँडियो, कर्मकाण्ड गर्दै गराउँदै हिँडियो, जजमान गर्दै गराउँदै हिँडियो, कहिल्यै भगवानको दर्शन गर्न पाइएन। आज यी मेरा पत्नीहरू कति भाग्यमानी रहेछन्, अहो भाग्य भनेर चाहिँ आफूलाई धिक्कार्न थाले। दिग्जन्म नस्त्रिवृदम विद्याम दिग्व्रतम दिग्बहुज्ञताम दिक्कुलम दिक्प्रिया दाक्षम विमुखाय त्वरोक्षजे। अघि पनि मसँगै आएका थिए नि यी बालकहरू, पहिले मेरो बुद्धि पनि मलाई धिक्कार छ, म चाहिँ नियम र कानुन सम्झेर बसिरहेँ, खोप छैन यहाँ मध्याह पर्खेर बसिरहेँ, उतिखेरै मैले दिएको भए पनि हुन्थ्यो नि, परमात्मा कस्तो बुद्धि रहेछ, मलाई धिक्कार छ भनेर चाहिँ बाबै बसेर चाहिँ आफूलाई धिक्कार्न थाल्नु। यज्ञका यज्ञ गरिरहेका ब्राह्मणहरू आफूलाई धिक्कार्न थाले। यसरी भगवान्ले यज्ञ पत्नीहरूमाथि उद्धार गरिदिनु भयो। भक्तवत्सल भगवानको कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयक्षेमम कर्मणैव विपद्यते। आज भगवान् गोचारणबाट जब घर फर्केर आउनुभयो, यशोदा महारानी घरमा अनेक प्रकारका 84 व्यञ्जन भोजनहरू बनाइरहनु भएको थियो। भित्र चाहिने रोटी पनि पाक्दैछन्, झर पनि पाक्दैछन्, अनरसानी पाक्दैछन्, जुलबी पाक्दैछन्, गुलाब जामुन पाक्दैछन्, अरू के पकवानहरू हुन्छन्, सबै पकवानहरू चाहिँ शुद्ध देशी गाईको घिउमा चाहिँ सबै पाक्दैछन्। मगमगी बासना आउँदैछ। परबाट चाहिँ भगवान् जब आउनुभयो घरतिर आउँदाखेरि टाढैबाट चाहिँ मगमगाइरहेको छ। ओहो आज चाहिँ रोटी खान पाइने भयो, घरमा चाहिँ के बनेछ नि मिठो खान पाइने भयो भन्ने केटाकेटी सभा घरमा आउनुभयो। चाहिँ माताजी म यहाँ के पाकेको छ, बडा मिठो सुगन्ध आउँदैछ त भन्दै भित्र जानुभयो भान्सामा। यशोदा मैयाले पनि कन्या टाढा जाए, पर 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 छुनु हुँदैन नि नभइकन। भगवान्लाई
यशोदा मैयाले पर बाबु परपर छुनु हुँदैन है ननोइकन। किन भन्दा यो चाहिँ इन्द्रको पूजा गर्नका लागि यहाँ पकवानहरू बनाइदिएछन्। भोलि हामीले इन्द्रको पूजा गर्ने हो, भोलि बिहानै जानुपर्छ इन्द्रको पूजा गर्न, भ्याइँदैन, अहिले बनाएर राखेको। माग्दाखेरि आमाले दिनु भएन, बाबा नन्द बाबासँग भगवान जानुभयो, गएर भन्नुभयो इन्द्रको पूजा अरे, त्यो इन्द्र को हुन् पिताजी भनेर चाहिँ नन्द बाबालाई सोध्नुभयो। नन्द बाबाले भन्नुभयो बाबु अनि यहाँ परजन्यो भगवान इन्द्रो मेघास पश्चात् मूर्तय देवी वर्षन्ति भूतानां प्रीणनम जीवनम पयः। इन्द्र भनेका जलका देवता हुन्। उनै इन्द्रले वर्षा गरिदिएका कारणले गर्दा, पृथ्वीमा पानी पारेका कारणले गर्दाखेरि वृन्दावनमा यो चाहिँ हरियो जङ्गल भएको छ, घाँस पातहरू चाहिँ उम्रिएका छन्। त्यही घाँसलाई खाएर, लता पताहरूलाई खाएर हाम्रा गाईहरू बाँचेका छन्। त्यसो हुँदाखेरि सालमा एक पटक हामीले इन्द्रको पूजा गर्ने गरेका छौँ। भोलि हामी इन्द्रको पूजा गर्छौँ। उसको कृपाले गर्दा नै पानी पर्छ, नत्र पानी नै पर्दैन, खडेरी लाग्छ भनेर भन्नुभयो। भगवानले सोच्नुभयो यो पानी पार्नेवाला इन्द्र कहाँबाट आएछ, अब इन्द्रको माललाई मर्दन गर्नु पर्यो भन्ने जानेर भगवानले अब यहाँ नन्द बाबालाई भन्नुभयो कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते। बाबा नन्द बाबा, मनुष्य आफ्नो कर्मले जन्म लिएको हुन्छ, कर्मले खान्छ, कर्मले मर्छ। यो सुख दुःख भय क्षेम इत्यादि सबै कर्म अनुसारको फल दिने हो। त्यसैले कर्ता र भजते सोपी न यक्कर्तु प्रहर्षिनः। कसैले अहम करोमिति वृथा मवान, म गर्छु भनेर चाहिँ अभिमान गर्छ भने त्यो त्यसको मूर्खै हो। इन्द्रले पनि पानी पार्छन् त त्यो परमात्माका डरले पार्छन्। इन्द्र पनि पानी पार्नेवाला कोही होइन। इन्द्रले पानी नपार्दै चाहिँ के यहाँ पानी नै पर्दैन थियो बाबा? वास्तवमा हेर्ने हो भने हाम्रा यी ब्रजवासीहरूका लागि, वृन्दावनवासीहरूका लागि त सबैभन्दा ठुला भगवान भनेका त गोवर्धन हो। तिनै गोवर्धनको आसमा हाम्रा गाईहरू चाहिँ त्यहाँ गएर चर्ने गर्छन्। बरु पूजा नै गर्ने हो भने गोवर्धनको पूजा गरौँ, इन्द्रको पूजा गरेर कुनै अर्थ छैन, तुक छैन। नन्द बाबाले त कुरो बुझ्नुभयो र भन्नुभयो कन्हैया मैले त तिम्रो कुरो बुझेँ, तर यी सबै गाउँलेहरूलाई चाहिँ यी सबैलाई बुझाउनु पर्यो नि त। उनीहरूले कसरी बुझ्छन् त भन्दा सबैलाई मिटिङ राति नै तुरन्त बोलाइयो। सबैले आएर चाहिँ कन्हैयाले भन्नुभयो हेर ब्रजवासी हो, अब इन्द्रको पूजा गर्ने होइन, हामीले पूजा गर्नुपर्छ भने गोवर्धनको पूजा गरौँ। ब्रजवासीहरूले भने कन्हैया ल ठिक छ, तिम्रो कुरोमा हामीले मान्यौँ। कतिले भने चाहिँ अब सबैले मान्छन् भन्ने के छ? यो हिजो अस्ति जन्मेको नन्दको छोरोले भनौँ भन्दैमा हामी यति वर्षदेखि चलिआएको, गरिल्याएको, मानिल्याएको चाहिँ इन्द्रको पूजा छोड्ने हो? भोलि केही त्यस्तो नराम्रो हो भने ल ठिक छ, यसैसँग शर्त राखौँ न। ल कन्हैया ठिक छ, तिमीले भन्यौ, तिमीले काम पनि ठुल्ठुला गरेका छौ, त्यही तिमीले गरेको कामलाई देखेर चाहिँ नि हुनसक्छ तिमीले ज्योतिषी हो कि बा केही जान्दछौ कि? ल ठिक छ, यो चोटि हामीले मान्यौँ, तिम्रो चाहिँ गोवर्धनको हामी पूजा गर्छौँ, तर हाम्रा केही शर्तहरू रहेका छन्। ल भन्नुहोस्। पहिलो शर्त के हो भन्दा यदि इन्द्र रिसाए भने, इन्द्रको पूजा नगर्दा इन्द्र रिसाए भने तेरो भगवानले बचाउनु पर्छ नि हामीलाई। ल हुन्छ, म वचन दिन्छु मेरो भगवानले यदि इन्द्र रिसाए भने तिमीहरूलाई रक्षा गर्नेछ। दोस्रो शर्त, तेरो भगवानलाई हामीले अहिलेसम्म देखेकै छैन, त्यो नदेखेको भगवानलाई यसो कहिले कहिले हामीले देख्नु पर्यो। त्यसो हुँदाखेरि तेरो भगवानले प्रत्यक्ष भएर हामीले यी बनाएका पकवानहरूलाई ग्रहण गरिदिनुपर्छ, खाइदिनुपर्छ। ल हुन्छ, त्यो पनि ठिक छ। मेरो भगवानले प्रत्यक्ष प्रकट भएर तिमीहरूले दिएका यी भोजन प्रसादहरूलाई मेरो भगवानले ग्रहण गर्नेछ भन्ने। तेस्रो शर्त, तेरो भगवान पूजाको भोको छ होला, हामीलाई पूजा गर्न आउँदैन, हामी ब्रजवासीहरू त्यस्तो राम्ररी पूजा गर्न जान्दैनौँ। यदि हाम्रो पूजामा कतै केही चिजको चाहिँ कमी रह्यो, त्रुटि रह्यो भने तेरो भगवानले हामीलाई क्षमा गरिदिनु पर्नेछ है। भगवानले भन्नुभयो ल ठिक छ, त्यो पनि स्वीकार्य छ। सबै कुराहरू मान्नुभयो भगवानले र भन्नुभयो के चाहिन्छ तेरो भगवानलाई? ल भन्दा मेरो भगवान भावको भोको छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। पत्ता फूल, पत्ता भनेर चाहिँ कुनै तुलसी पत्र, बेल पत्रको नाम लिनु भएन। जुनसुकै पत्ता भेटिन्छ ल्याएर चढाऊ मलाई। पुष्पम, पुष्प भनेर कुनै कमलको फुल, गुलाबको फुल, मखमली फुल, कुनै चाहिँ मालती पुष्प, कुनै पनि फुलको नाम लिनु भएन। जुन फुल अगाडि भेट्छौ ल्याएर चढाऊ। फलम, फल भनेर कुनै चाहिँ नारिवलको फल,
सेवको फल सुन्तलाको फल भनेर कुनै फलको नाम लिनु भएन। जुन फल अगाडि भेट्छौ त्यही फल ल्याएर चढाऊ। तोयम जल भनेर गङ्गा जल, यमुना जल, कौशिकी जल, गण्डकी जल भनेर कुनै जलको नाम लिएन। तिमीसँग जुन जल छ, स्वच्छ जल छ, त्यही जल ल्याएर चढाऊ। तर यो मे भक्त्या प्रयच्छति, तिमीहरूमा भक्ति र भाव चाहिँ हुनुपर्छ है। भक्तिपूर्वक ल्याएर अर्पण गर्यौ भने म त्यसलाई ग्रहण गर्दछु भनेर भगवानले भन्नुभयो। ब्रजवासीहरूले 84 व्यञ्जनलाई तयार गरेर अब यहाँबाट चाहिँ नि गोरु गाडामाथि भयभरका सामग्रीहरूलाई, पकाइएका पकवानहरूलाई राखेर सबै ब्रजवासीहरू त्यहाँबाट चाहिँ नि गोवर्धनतिर हरिनाम धुनलाई चाहिँ गर्दै, भगवानको कीर्तन गर्दै ब्रजवासीहरू गोवर्धनतिर जान थाले।
तलहटीमा गोवर्धनका समीपमा ब्रजवासीहरू पुग्नुभयो। पुगिसके पछाडि भगवानले भन्नुभयो, ल हेर ब्रजवासीहरू हो, गोवर्धन महाराज नै हुन्, यही हो मेरो भगवान। ब्रजवासीहरूले यसो हेरे, राम राम राम, यति ठुलो भगवान, हामी त जाने सानो शालिग्रामलाई कटोरीमा राखेर पूजा गरिरहेका, यति ठुलो गोवर्धनलाई कसरी पूजा गर्ने? भगवानले भन्नुभयो, यहाँ बस त सही, आसन लगा भनेर चाहिँ ती सकटहरूलाई जति पनि चाहिँ ठेलाहरू थिए, गोरुगाडाहरू थिए, सामग्रीहरू जति 84 व्यञ्जन भोजनहरू जो बनाएर लगिएको थियो, अन्न पकवानहरू बनाएर लगिएको थियो, ती सबै सामग्रीहरूलाई चाहिँ सजाएर राखियो वरिपरि। ब्रजवासीहरूलाई वरिपरिबाट घेरे, गाईहरूलाई पनि चर्नका लागि छोडियो। सखाहरू चाहिँ हेर्दै आउँदै पूजामा आनन्द लिँदै गर्न थाले। अब भगवानलाई चाहिँ ब्रजवासीहरूले सोधे, ल कन्हैया अब सबैभन्दा पहिले के गर्ने त भन्दा भगवानले पूजाको विधि पनि बताइदिनु भयो। ल कन्हैया तै सिका, अब हामी काम गर्दै जान्छौँ, पूजा गर्दै जान्छौँ, त सिकाउँदै जा है त कन्हैया। ल हुन्छ भनेर भगवान एक रूपले चाहिँ नि पुजारी बनेर चाहिँ अगाडि जानुभयो र अर्को रूपले यता बाल सखाहरू समेत बस्नुभयो। अनि गएर भगवानले भन्नुभयो, ल ब्रजवासीहरू हो, ल्याएर चाहिँ जल ल्याएर अब चढाओ। पहिले चाहिँ भगवानलाई स्नान गराउनु पर्यो नि, भगवानलाई स्नान गराउनु पर्यो, ल्याओ जल ल्याएर चाहिँ चढाओ। अब 1-2 लोटा पानीले हुनेवाला छैन त्यत्रो पहाड, 7 कोसका चाहिँ गोवर्धन, 1-2 लोटा पानीले 1-2 गाग्री पानीले त हुनेवाला छैन। गए ब्रजवासीहरू चाहिँ यमुनाजीबाट चाहिँ पानी बोक्दै ल्याउँदै खन्याउँदै बोक्दै ल्याउँदै खन्याउँदै बोक्दै ल्याउँदै खन्याउँदै गर्छन्। बिहानदेखि पानी बोक्न थालेका, दिउँसोको 2 बजिसक्यो, गोवर्धन महाराजका त शरीर त के जुमा पनि भिजेका छैन, अलिकति पनि भिजेको छैन। सबै कम्मरमा हात लगाएर यसरी बसे। के भयो भनेर सोध्नुभयो भगवान। गलियो नि, के हुने, शालिग्राम, यति सानो शालिग्रामको पूजा गरिरहेको बानी, यत्रा गोवर्धन महाराजलाई बिहानदेखि खाएको पिएको केही छैन, हिजो बेलुकादेखि भोकै बसेका छन्, बनेको छ नि दिँदैनन् खान। भगवानलाई भोक नलगाई ग्रहण गर्ने कुरै भएन, भोक लागिसक्यो। बिहानदेखि चाहिँ पानी बोकेको छ, कहिले पानीले भिजाइसक्नु तेरो भगवानलाई कन्हैया भन्दा भगवानले भन्नु, के चाहन्छ? अरे यत्रो भगवान, केही व्यवस्था भइदिएदेखि राम्रो हुन्थ्यो नि पानीको व्यवस्था। भगवानले भन्नुभयो, ल ब्रजवासीहरू आँखा चिम्ल्याओ त्यसो भए अब एकपल्ट व्यवस्था हुन्छ यहाँ। सबै ब्रजवासीहरूले आँखा चिम्म गरे। भगवानले मनै मन सोच्नु, हे गङ्गा मैया, हजुरले चाहिँ आएर गोवर्धन महाराजमाथि चाहिँ जलले सिंचित गरिदिनु पर्यो भनेर चाहिँ सम्झिनु भएको थियो। तुरन्त मानसी गङ्गा त्यही प्रकट भइन्। मानसी गङ्गाको अहिले पनि गोवर्धनमा जाँदाखेरि मानसी गङ्गा देख्न सकिन्छ। मानसी गङ्गाले आएर चाहिँ सबै गोवर्धन महाराजलाई स्नान गराइदिनु भयो। अब यता भगवान श्रीकृष्णले अब त्यस पछाडि चाहिँ स्वस्ति वाचन प्रारम्भ गर्नु र षोडशोपचारको विधिद्वारा चाहिँ पूजन गर्नुभयो। पूजन गरिसके पछाडि धूप दीप नैवेद्यमा पुगियो, धूप देखाइयो, दीप प्रज्वलित गरियो र भगवानले भन्नुभयो, ल ब्रजवासीहरू जसले घरबाट जे लिएर आएका छौ सबै सजाएर यस पहाडको मुनि राखिदियो। यसैको नाम अन्नकूट हो। गोवर्धन पूजा गर्छौँ नि हामी, गर्यौँ नि अस्ति गोवर्धन पूजा, यिनै गोवर्धनको चाहिँ पूजा। अन्नकूट, अन्नको त पहाडै बनाएर चाहिँ चढाइन्छ, त्यसैले अन्नकूट 56 प्रकारका व्यञ्जनहरू बनाइए भगवानलाई लगेर चाहिँ सुन्दर तरिकाले भोग सजाइयो। अब वरिपरि चाहिँ भोग सजाइएको छ। भगवानले भन्नुभयो कि ब्रजवासी हो, ल भगवानलाई भोग लगाइसके पछाडि कपडाले यसो छेल्नुपर्छ नि, पर्दा गर्नुपर्छ। ल पर्दा गरौँ अब भन्नुभयो। ब्रजवासीहरूले पर्दा पनि यसो गरिदिए। अब चाहिँ भगवानले भन्नुभयो, ल जाऊ तिमीहरू चाहिँ अब एकचोटि चाहिँ गोवर्धनको परिक्रमा गरेर आऊ। ब्रजवासीहरूलाई चाहिँ भगवानले गोवर्धनको परिक्रमा गर्न लगाइदिनु भयो। सबै ब्रजवासीहरूले गोवर्धनको परिक्रमा गरेर आए, थाकिसकेका थिए। आएर हेर्दाखेरि भोजन जति राखिएको थियो, प्रसाद जे जति थियो जस्ताको तस्तै छ। ब्रजवासीले भने, कन्हैया हामीले भनेका थियौँ नि तेरो भगवानले प्रकट भएर भोजन ग्रहण गर्नुपर्छ भने, खै तेरो भगवान एउटा बर्खी पनि झिकेको छैन, त्यहाँबाट एउटा स्याउ पनि झिकेको छैन, के हो? हामीले के भनेका थियौँ शर्त? भगवानले भन्नुभयो, ल ब्रजवासी हो तिमीहरू चाहिँ नि आँखा चिम्म गर अब एकपटक। भगवानले
आज्ञा दिएपछि ब्रजवासीहरूले आँखा चिम्म गरे। भगवानले एक रूपले त तल पुजारी बनेर बसिरहनु भएको थियो, अर्को रूप धारण गरेर चाहिँ सिधै आफै माथि चाहिँ गोवर्धन माथि चढ्नुभयो अनि दुवै हातलाई यसरी फैलाएर भन्नुभयो कि ल्याऊ ब्रजवासीहरू हो, जे ल्याएका छौ घरबाट सबै ल्याएर यहाँ राख। भगवानका हातमा चाहिँ अब ब्रजवासीहरूले राख्दै गए। भगवानले चाहिँ विशाल काय शरीरलाई बनाएर गमगमी खाँदै जानुभयो। जे राख्छन् देब्रेमा दिन्छन्, देब्रेले खाइदिनुहुन्छ, दाहिनेमा दिन्छन्, दाहिनेले खाइदिन्छन्, जे जति दिन्छन् सबै गम खाँदै जानुभयो। अब केटाकेटीको बुद्धि बल्ल बल्ल बनाएको, कतिखेर चाहिँ प्रसाद पाइएला भनेर चाहिँ मुख मिटिएर बसिरहेका केटाकेटी थिए। मधुमङ्गलले भने कन्हैया देव तेरो भगवानले प्रसाद पनि अलिअलि छोड्छ कि सबै खाने हो? खाएको छ। भगवानले भन्नु किन त्यसरी भनेको त भावले भोग लगाउनु भएको परमात्माले। मधुमङ्गलले भन्नु कन्हैया होइन, त्यत्तिकै भनेको नि भोग प्रसाद पनि हामीले होइन मेहनत गरेका छौँ नि त, हिजोदेखिको केही खानु पाएको छैन, मेहनत छ। तेरो भगवानले प्रसाद छोड्छ कि छोड्दैन? भगवानले भन्नु प्रसाद सबै पाइन्छ, चिन्ता नगर। अब चाहिँ यसरी भगवानले प्रत्यक्ष दर्शन दिएर भोग ग्रहण गर्नुभयो। अब चाहिँ यसो हेरेर चाहिँ भोजन गर्दै थिए। मधुमङ्गलले भन्यो कन्हैया त तँ जस्तै छ त, यो भगवान र त उस्तै छ, तँ जस्तै छ यो। भगवानले भन्नुभयो यो म जस्तै छ कि त मेरो के दोष? म हेर त म त तेरो सामने छु। न हो कन्हैया त यहीँ छस्। भगवान त कति सुन्दर ठक्कै तँ जस्तै रहेछ। अर्को चाहिँ श्रीराममा आयो उताबाट चाहिँ कन्हैया एउटा कुरो भनौँ। भगवानले भन्नुभयो भन्, कानमा भन्छु मान्छेले सुन्छन्। श्रीरामले चाहिँ भगवानका कानका समीपमा चाहिँ मुख लगेर भन्यो कन्हैया यो तेरो भगवान धेरै दिनको भएको थियो कि क्या हो? यो जङ्गलमा खानेकुरा केही पाउँदैन कि क्या हो? खाएको छ। भगवानले भन्नुभयो प्रेमपूर्वक प्रसाद ग्रहण गर्दै हुन्छ, त्यसो भन्नु हुँदैन। सबैजना अत्यन्त आनन्दित भए। अब चाहिँ नारदजी दौडिँदै पुग्नु भएछ नि इन्द्रलोकमा। गएर चाहिँ इन्द्रलाई भनिदिनु भयो इन्द्र तिम्रो त भयो नि पत्ता साफ। इन्द्र छक्क परे के भयो नारदजी, के हुने पत्ता साफ हो तिम्रो त छैन। यत्रो वर्षदेखि गरी ल्याएको तिम्रो चाहिँ इन्द्रको पूजा, त्यो नन्दको छोरो हिजो अस्ति जन्मेको नन्दका छोराले चाहिँ तिम्रो पूजालाई बन्द गराएर गोवर्धनको पूजा गराएको छ र आफै अहिले चाहिँ म भगवान हो भनेर गोवर्धनमा चढेर बसेको छ। साम्वर्तकम प्रेर्यामास, साम्वर्तक नाम गरेका चाहिँ मेघहरूलाई इन्द्रले आज्ञा दिए जाऊ गएर हेरेर आऊ के स्थिति रहेछ भनेर हेर्दा त हो महाराज नन्दको छोराले गोवर्धनको पूजा गराइदिए, तपाईँको पूजा त भएको छैन। जाओ सबै ब्रजमण्डललाई भगाइदियो। अब मेघ गर्जन सहित वर्षा गरिदिनु, त्यो नन्दको छोराले चाल पाउने छ कि इन्द्रको शक्ति के रहेछ भनेर सबै ब्रजमण्डललाई बग्ने गरी पानी पार्छ। हावा हुन्डरी सहित केहीले छेक्न नसक्ने गरेको छ। भीषण भयङ्कर ठुलो चाहिँ मेघ गर्जन सहित इन्द्रले सबै ब्रजवासीहरू त्राहिमाम कन्हैया ल हामीले भनेका थियौँ इन्द्र रिसाए बचाऊ कन्हैया भयङ्कर पानी पर्न थाल्यो। भगवानका शरणमा सबै ब्रजवासीहरू गए। भगवानले ब्रजवासीहरूलाई बोलाउनु भयो र भन्नुभयो ल ठिक छ सबै ब्रजवासीहरूले चाहिँ यसो हात लगाइदिए जसो गरे। हात त के लगाउँथ्यो त्यत्रो पहाड उठाउनलाई। भगवानले स्वयं त गोवर्धन पर्वतलाई चाहिँ माथि उठाउनु हो र लगेर चाहिँ देब्रे हातको कान छेउमा यसो गरेर धारण गरिदिनु हो भगवानले। ब्रजवासीहरूले भने ल्याऊ तिमीहरू पनि टेकाहरू लगाउनु छ भने। अब मैले मात्रै अडाएँ भन्दाखेरि त फेरि भगवान मान्लान् ब्रजवासीले, भगवान भन्नु पनि भएको छैन। त्यसो हुँदा ब्रजवासीहरूले चाहिँ लौराहरू टेकाहरू काटेर ल्याए, लगेर चाहिँ तलबाट टेकुवा लाएर सबैजना वरिपरिबाट चाहिँ यसरी लगाएर चाहिँ गोवर्धनलाई धारण गरेर भक्तवत्सल भगवान गोवर्धन धरण भगवानको देब्रे हातमा चाहिँ 7 दिन र 7 रात पर्यन्त त्यसरी हेलो बोले महाराज को अयोध्या का सीताराम उभय हाथ जोड़ी प्रभु बचु बचाए।
लजाक लाला त गएर एकछिन सुत, म तेरो तैँले गरे जस्तरी यसरी म गएर थामिदिन्छु यसलाई, त एकछिन गएर सुत लाला। भगवान्ले भन्नु मधुमङ्गल म यदि सुत्न गएँ भने त गोवर्धन महाराज तल आउनुहुन्छ, आउनुहुन्छ तल। यत्र यत्र डन्डा हामीले लगाएको देखिनस्, तेरा हातमा तैँले के सोच्यो? तेरा हातमा चाहिँ गोवर्धन अडिएका छन् भन्ने लाग्यो? तँलाई चाहिँ तेरो यो कान्छी औलामा गोवर्धन अडिएका छन् जस्तो लाग्यो? अरे यी हामीले डन्डी त्यत्तिकै लगायो भने असलमा भन्ने हो भने त यो हाम्रा चाहिँ डन्डामा चाहिँ गोवर्धन अडिएका छन्। भगवान्ले भन्नुभयो त्यसो भने म अलि तल ल्याइदिउँ त हातलाई? न लाला बिल्कुल त चाहिँ हात अलि तल के छोड्दै हात जा त गरे एकछिन सुत। 3 दिन भइसक्यो सुतेको छैनस् त? भगवान्ले भन्नुभयो अलिक तल ल्याइहेर्नु पर्यो भनेर अलिक तल अलिकति मात्र यसो गरिदिनु भएको थियो भगवान्ले। सबैका ती डन्डी चाहिँ चट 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 गरेर चाहिँ भाँचिन तले कन्हैया के भो समाल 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 भनेर चाहिँ भगवान्ले फेरि माथि लगेर ब्रजवासीले एउटा ब्रजवासी अगाडि सरेर भने अरे लाला हाम्रा यत्र यत्र डन्डा तैँले हात अलिकति तल ल्याउने बित्तिकै किन भाँचिए? भगवान्ले भन्नुभयो तिमीहरूमा शक्ति नै छैन, तिमीहरूमा शक्ति नै छैन। माखन मिश्री खाँदै खाँदैन तिमीहरू, म चोरी चोरी खान्थेँ नि केटाकेटीदेखि, ममा त्यति तागत छ, त्यति शक्ति छ, माखन मिश्री खाएको छु मैले। यति मात्रै हो र? अघि चाहिँ त्यहाँ मैले प्रसाद त्यो भगवान्ले प्रसाद खाँदै थियो नि, त्यतिखेर त्यो प्रसाद खाँदै त्यो म जस्तै थियो कि थिएन? न लाला छन त त्यो ठ्याक्कै तैँ जस्तो थियो, तैँ होस् कि क्या हो त? हुन्छस् त भगवान् होस् भन्दा हो म भगवान्। के गरिस् तैँले? अरे मैले के गरेँ? पुतना मारेँ, डेमकासुर मारेँ, सकटासुर मारेँ, बकासुर मारेँ। ब्रजवासीले भने मारिस् तैँले पुतना, मरेका पुतनालाई 2-4 भाटा त हामीले नै हानेका हौँ। मरिसकेकी पुतनालाई गएर 2-4 भाटा त हामीले नै हानेका थियौँ, एक्लै माऱ्यो भन्ने लाग्छ कि क्या त? त्यसरी चाहिँ विनोद मनोविनोद गर्दै गर्दै दिनहरू कटिरहेका छन्। 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन भइसक्यो। अब जति पानी परिरहेको छ त्यहाँ त्यो पानीलाई चाहिँ भगवान्ले भन्नुभयो कि शेषनागलाई वरिपरि बाँध बनेर चाहिँ बस्नका लागि आज्ञा दिनुभयो। बाहिरबाट कतै पानी चुइन नपाओस् भनेर शेषनाग गोवर्धनको वरिपरि बाँध बनेर बसिदिनु भयो। सुदर्शन चक्रलाई भन्नुभयो कि सुदर्शन एक ठाउँमा बसेर पानी सुकाइदिनु भन्नुभयो भगवान्ले। सुदर्शन चक्र एउटा कुनामा बसेर चाहिँ पानी सुकाउन थाले। अर्का कुनामा बसेर चाहिँ अगस्त्य मुनिलाई भगवान्ले भन्नुभयो बाबा रामावतारमा चाहिँ भोकै प्यासै जानु भएको थियो नि, आउनुहोस् आएर पानी ग्रहण गर्नुहोस्, पानी पिउन आउनुहोस् भन्नु। के भएछ अरे भने रामावतारमा संक्षेपमा बुझौँ। रामावतारमा चाहिँ जानकीजीले भगवान् श्रीरामलाई भन्नुभयो प्रभु ब्राह्मणहरूलाई भोजन गराउने मलाई अत्यन्त इच्छा हुन्छ, तर यी ब्राह्मणहरू आउनुहुन्छ यसो 2 गाँस भात खाइदिनुहुन्छ जानुहुन्छ, यसो एउटा रोटी 2टा रोटी खानुहुन्छ जानुहुन्छ, मलाई चाहिँ भरपेट ब्राह्मणलाई भोजन गराउन मन छ। रामजीले भन्नुभयो देवी चिन्ता नगर, कुनै दिन यस्तो ब्राह्मण आउने छन् जसलाई तिमी भोजन गराउँदा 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 थाक्ने छौ। अन्त आए ब्राह्मण त्यस्ता अहिलेसम्म कोही आएका छैन भन्दा भगवान्ले भन्नु अगस्त्य मुनिलाई बाबा पधार्नुहोस्, आउनुहोस् हाम्रो घरमा भोजन ग्रहण गर्नका लागि आइदिनु पर्यो। रामजीले दर्शन दिनुभयो अगस्त्य मुनिको ध्यानमा र भन्नुभयो बाबा आउनु भन्दाखेरि अगस्त्य मुनि तुरन्त चाहिँ राम दरबारमा आउनुभयो र भन्नुभयो जानकीजीलाई रामजीले भन्नु ल कहिल्यै ब्राह्मणलाई भोजन सन्तुष्ट गर्न पाइन भन्थ्यौ नि, ल यी ब्राह्मणलाई भोजन गराऊ आज भन्दा साक्षात् गणेशजीलाई पनि बोलाउनु भयो भगवान्ले, रिद्धि सिद्धिलाई बोलाउनु भयो, अन्नपूर्णालाई भिक्षा दिनका लागि अथवा चाहिँ भण्डारकी देवी अन्नपूर्णालाई भण्डारमा ल्याएर नृत्य गरिदिनु भयो भगवान् श्रीरामले। अब जहाँ स्वयं अन्नपूर्णा रिद्धि सिद्धि सहित भान्से बनेर आएका छन् त्यहाँ के को कमी हुन्थ्यो? भोजन बनाउन थाल्नुभयो, भोजन बनाएर सुवर्ण थालीमा भोजन सजाएर ल्याएर जानकीजीले अगस्त्य मुनिका अगाडि राखिदिनु भयो। 1 थाली भोजन थियो, अनेक प्रकारका 84 व्यञ्जनहरू बनेका थिए। अगस्त्य मुनिले यसो भोजनलाई हेर्नुभयो अनि हाँस्नुभयो। रामजीले सोध्नुभयो बाबा के भयो भन्दाखेरि होइन यो भोजनलाई हेरेको यो यति भोजनलाई मैले नाकबाट लिने हो कि मुखबाट लिने हो कि कानबाट ल्याउँ कि आँखाबाट ल्याउँ कि भनेर हेरेको नि। अरे बाबा अरू आउँदैछ भित्र धेरै बनेको छ, जानकीजीले हजुरलाई आज आफ्नो हातले भोजन बनाएर खुवाउँदैछिन्, लिनुहोस् न ल हुन्छ भनेर अगस्त्य मुनिलाई भयभरको भोजनलाई चाहिँ 1 हातले यसरी स्वर पारेर गप्प पारेर 1 मुखमा हाल्नुभयो, निल्दिनुभयो। जानकीजीले फेरि ल्याइन्, फेरि त्यसलाई पनि स्वर पारेर मुखमा हाल्नुभयो, फेरि ल्याउँदै गर्छिन् खाँदै गर्छन्, ल्याउनेले भ्याउँदैन बनाउनेले भ्याउँदैन,
बाबा जति ल्याएको छ त्यति खाएको छ 2 घन्टा भइसक्यो। पकाउने मान्छेले कहिलेसम्म पकाऊ, रोटी बेल्नेलाई पनि हैरान, पकाउनेलाई पनि हैरान। बनाउँदैछन् स्वयं रिद्धि सिद्धि कम्मरमा हात लगाएर बसे यसरी। जानकीजी यता ल्याउन कुद्दै ओरेर पर कुदै गर्दा गलेर चाहिँ नि खाइर खुइके गर्नु पर्ने। रामजीले भन्नुभयो देवी भन्थ्यौ नि अगाउ चाहिँ भोजन गर्ने कहिले ब्राह्मण आउँदैन, खुवाऊ भोजन। जानकीजीले भगवानलाई भन्नुभयो प्रभु क्षमा गर्नुहोस् भन्नुभयो। भगवानले रामजीले चाहिँ यता चाहिँ अगस्त्य मुनि रामजीतिर चाहिँ इसारा गरेर भन्नुभयो प्रभु अरू अगाडि बढाउँ कि छोडिदिउँ। भगवानले भन्नु बाबा अब छोडिदिनुहोस्। अगस्त्य मुनिले त्यही भोजन गरेर छोडिदिनु। ल देवी अब यसलाई पानी खुवाऊ। रामजीले जानकीजीले एउटा चाहिँ अब त्यति भोजन गरेको मान्छेलाई पानी पनि त्यो 2-4 गाग्रीले हुनेवाला थिएन, 2-4 ट्याङ्कीले पनि हुनेवाला थिएन त्यति पानीले। भगवानले भन्नुभयो बाबा हजुर त तपस्वी भइबक्सिन्छ। मेरो रामावतारमा हजुरले भोजन गर्नुभयो, कृष्णावतारमा जब म गोवर्धन धारण गर्छु इन्द्रले रिसाएर जब पानी पार्नेछन् त्यतिखेर आएर हजुरले एक छेउमा बसेर पानी ग्रहण गरिदिनु है भन्नुभएको थियो। आज अगस्त्य मुनि तपस्या गर्दै हुनुहुन्थ्यो रामजीका राज्यमा। त्यतिखेरदेखि तपस्या गरेको अहिले चाहिँ भगवान श्रीकृष्ण भनेर आउनुभयो। परमात्माले चाहिँ गोवर्धन धारण गरिसके पछाडि स्मरण गर्नुभयो अगस्त्य मुनि बाबा ल आउनुहोस्, आएर चाहिँ पानी ग्रहण गर्नुहोस्, हजुरलाई चाहिँ प्यास लागेको थियो, यहाँ आएर पानी पिउनुहोस् भन्दा अगस्त्य मुनि छेउमा बसेर आज यहाँ पानी पिइरहनु भएको थियो। यस्ता प्रकारले लीला गर्नुभयो। 7 दिन पछाडि चाहिँ इन्द्र आए माथिबाट चाहिँ अब गएर हेर्नु पर्यो ब्रजको छोरो यो नन्दको छोरो चाहिँ रुँदै होला। त्यसले चाहिँ बल्ल चाल पायो होला, गोवर्धन त के गोकुललाई भगाएर चाहिँ समुद्रमा पुगेको होला, गएर हेर्नु पर्यो भनेर चाहिँ माथिबाट तल इन्द्रहरू लिएर आएका। आउँदा त तल चाहिँ धुलो पो उठ्दैछ, पानीको थप पो छैन। इन्द्रले ध्यान दृष्टि लगाएर यसो बसेर हेर्दाखेरि त यी त साक्षात पूर्णतम परब्रह्म परमात्मा रहेछन्। गए भगवानका शरणमा प्रभु पिता गुरुत्वम जगतामधीश्वरो दुरत्ययो काल उपात्त दण्डः हिताय स्वेच्छा तनुभिः समीहसे मानं विधुन्वन् जगदीशमानिनः। हे प्रभु जगतको पिता नै है हजुर भइबक्सिन्छ, माता पनि हजुरले है बक्सिन्छ। म आफूलाई अनायासमा जगदीश मानिन जगतको ईश्वर माने मैले, मेरो अज्ञानता हो हे प्रभु मलाई क्षमा गरिदिनुहोस् भनेर चाहिँ इन्द्रले प्रार्थना गरेका थिए। भगवानले सुरभि नाम गरेको गाईलाई ल्याएर चाहिँ त्यही गाईका दुधले भगवानलाई अभिषेक गरे र गोविन्द नाम भगवानको राखियो। गोविन्द भगवानको भगवानले गोवर्धन धारण गरेर इन्द्रको मानलाई मर्दन गर्नुभयो। भक्तवत्सल भगवान Thank you.
कथा इत्यादिहरू समयले भ्याएसम्म त्यहाँदेखि यी सबै कथाहरूलाई हामी मध्याह्न पछाडि श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्। ल सबैजना उठो, आरती दीप प्रज्वलन गर्नु होला। कर्ताज्यू आरती जलाइदिनु होला। ल उठो उठो सबैजना उठो, नबसौँ, आरतीमा बस्नु हुँदैन। हरे ओम। खै दीप प्रज्वलन गर्नु। हरि ओम चन्द्रमा मनसो जातस सूर्यो जायत शूद्रोदय सभ्यान समुखार जायत। हरि ओम मिले जोड़िया
लारगा दिनोला चमचमनपर नमः तस्मै भगवते कृष्णाय कृष्णवेलसे राधाधरा सुधा सिंधु नवनीत बिहारिणे सुगंध वल्ली सदपत्र जाते सुवर्ण चंपा